नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको मुद्दामा अदालतले सफाई दिएको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि पीडित भनिएकी गौशाला २६ले अब पुनरावेदनको मुद्दा अघि नबढाउन निवेदन दर्ता गरेकी छिन्। गौशाला २६ आफै निवेदन लिएर उच्च सरकारी वकिल कार्यालय पाटन पुगेर लामिछाने विरुद्धको जबरजस्तीकरणीको मुद्दा अब सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन निवेदनमा माग गरेकी हुन्। गौशाला २६ले निवेदनसँगै आफ्नो नागरिकताको सक्कलै प्रति पनि बुझाएकी छिन् भने हस्तलिखित रूपमा निवेदन उच्च सरकारी वकिल कार्यालयमा पेश गरेकी छिन्। यो मुद्दाको कारण आफू धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेको कारण थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको गौशाला २६ले उल्लेख गरेकी छिन्। गौशाला २६ले आफै आएर मुद्दा अघि नबढाउन निवेदन दिएको उच्च सरकारी वकिल कार्यालयका प्रमुख शङ्कर खत्रीले पुष्टि गर्दै उक्त निवेदन बारेमा थप टिप्पणी भने नगर्ने बताएका छन्। निवेदनमा उनले लामिछानेलाई सफाई दिएको आधार सहितको फैसलाको पूर्ण पाठ अध्ययन गरेको भन्दै भनेकी छिन्, यस मुद्दा दर्ता भए लगतैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए। लामो समयदेखि यो घटनाका कारण आफू त्रासपूर्ण जीवन बाँच्दै आएको भन्दै उनले भनेकी छिन्, सम्मानित अदालतले आफ्नो फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै आफ्नो त्रास रहित एवं शान्तिपूर्ण जीवन जिउनु नै मेरो प्राथमिकता रहेका प्रस्तुत मुद्दाको कारवाही अगाडि नबढाउनु हुन निवेदन गर्दछु। यसअघि उच्च अदालत पाटनले गौशाला २६ को जाहेरीपछि दर्ता भएको मुद्दामा सफाई दिने फैसला सुनाएको थियो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ २ गते गरेको फैसला सुनाउँदै लामिछानेलाई सफाई दिएको थियो। उक्त मुद्दाको पूर्ण पाठ तयार भएर मंगलबार मात्रै उच्च सरकारी वकिल कार्यालयमा आइपुगेको थियो। पीडितले प्रतिकार गरेको, कराएको, च्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखेको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको थियो। त्यो तथ्यलाई भोजनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इनका सुरक्षाकर्मी राजन राणा, बाबु काजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनि श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको अदालतको ठहर थियो। उच्चले सफाई दिनुको कारण भने जाहेरवालाको जाहेरी एवं बकपत्र, पीडितको कागज एवं बकपत्र, प्रतिवादीले अभियोग दावीको कसुर गरेको अकाट्य प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको इजलासको ठहर छ। यसअघि जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरे पनि उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। फैसलाको पूर्ण पाठ आएपछि उनी ३ दिनसम्म पत्र दर्ता नगरिएपछि आज फेरि सरकारी वकिलमा पुगिन्। वल्ल तल्ल उनको निवेदन दर्ता भयो। महान्यायाधिवक्ता कार्यालयलाई पनि सोही बेहोराको पत्र बुझाइन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्। उच्च अदालतले फैसलाको पूर्ण पाठ तयार गरेपछि सरकारी वकिल कार्यालयले अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने कि नगर्ने भनेर निर्णय गर्छ। सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भन्ने हक जाहेरवालालाई नहुने तर्क गरेका छन्। यता सन्दीप पक्षले भने जाहेरीकर्ताले नै अघि बढाउन नचाहेपछि पुनरावेदनको सम्भावना नै समाप्त भएको टिप्पणी गरेको छ। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौ 2079 मा जबरजस्ती करडीको कसुरमा किटानी जाहेरी दर्ता भएको थियो। त्यसबेला उनी क्यारिबियन प्रिमियर लिग CPL खेल्न जमैकामा थिए। केही दिनमै नेपाल फर्किने बताए तापनि उनी 1 महिनापछि मात्रै नेपाल फर्किएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगतै 20 असोज २०७९ मा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 13 पुस २०८० मा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना हुने आदेश सुनाएको थियो। तर त्यस विरुद्ध लामिछाने पक्षले उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलास २ जेठ २०८१ मा उनलाई सफाई दिएको थियो। पीड़ित को निवेदनलाई उच्च सरकारी वकिल कार्यालयले दर्ता गरेर राखेकाले अब आगामी दिनमा सर्वोच्चमा पुनरावेदन गर्ने कि नगर्ने भन्ने बारेमा हालसम्म उच्च सरकारी वकिलको कार्यालयले कुनै निर्णय गरेको छैन। तर भर्खरै मिसिल र फैसलाको पूर्ण पाठ प्राप्त भएकाले केही दिन अध्ययन गर्ने अनि मात्रै पुनरावेदन बारे निर्णय लिने उच्च सरकारी वकिल कार्यालयका प्रमुख शंकर खत्रीको भनाइ छ। पीड़ितको निवेदनलाई उच्च सरकारी वकिल कार्यालयले दर्ता गरेर राखेको छ। फैसलाको पूर्ण पाठ बुझेको 70 दिन भित्रमा पुनरावेदन गर्न सकिने प्रावधान छ। यसैले पीड़ितले नै पुनरावेदन नगर्नु भनेको अवस्थामा म्यादकै अवधिमा सर्वोच्चमा पुनरावेदन गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय उच्च सरकारी वकिलको कार्यालयले गर्नेछ।